अनि यहाँ चाहिँ यहाँहरूलाई सबैलाई प्रभुको प्रभु श्रीकृष्णको नाममा सबैलाई जयमसी भन्न चाहन्छु विश्वासीहरूलाई अनि अनि यहाँले प्रभुलाई पाउनुभएको छैन नमस्कार पनि भन्न चाहन्छु अनि यहाँलाई धन्यवाद अनि साँच्चीकै आज मेरो नाम चाहिँ शान्ति थापा अनि मेरो घर चाहिँ गोर्खा अनि म चाहिँ घरको जेठी छोरी अनि मेरो चाहिँ एउटा बहिनी दुईवटा भाइ अनि बुवा मम्मी र हजुर सातजनाको हामी परिवार थियौँ अनि माझमा चाहिँ म चाहिँ जीवनको भाइ राख्ने छु मेरो परमेश्वरले गर्नुभएको है अचम्मको कुराहरू मेरो जीवनमा गर्नुभएको कुराहरू त्योभन्दा अगाडि चाहिँ म छुट्टो बाइबलको वचन है परमेश्वरको वचन चाहिँ म पढेर यहाँहरूको माझमा छु यहाँनिर चाहिँ यसरी लेखेको छ यसै पुस्तक एकचालिसको दसमा यसैले नडरा किनकि म तसँग छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु तँदेखि रिसाउनेहरू सबै निश्चय नै लजित हुनेछन् र शर्ममा पर्नेछन् तेरा विरोध गर्नेहरू केही न केही कहाँ हुनेछन् र नष्ट हुनेछन् तेरा शत्रुहरूलाई तैँले खोजे तापनि उनीहरूलाई भेटाउने छैन तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुलै निरोधक हुनेछन् र नष्ट हुनेछन् किनकि म परम प्रभु तेरा परमेश्वर हो म तँलाई सहायता गर्नेछु र म तलाई यसो भन्नेछु है नडरा अनि साँच्चीको एक सय त्रिचालिसको एक र दिमा पनि पर्नेछु तर अब हेइयाको तिमीलाई हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने ब्रमप्रभु भन्नुहुन्छ नडरा किनकि मैले त्यसलाई मोल तिरेर छुट्याएको छु मैले तेरो नाउ काटेर बोलाएको छु त मेरै होस् त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु त नदीबाट भएर जाँदा तिमीले त्यसलाई डुबाउने छैनन् त आगोबाट हिँडेर जाँदा त्यसको ज्वालाले त्यसलाई भस्म पार्ने छैन किनकि म परमप्रभु परमेश्वर तेरो साथमा छु हाले लु प्रभुलाई चाहिँ महिमा भएको प्रशंसा भएको हाले लु अनि साँच्ची के अनि त्यो क्रममा चाहिँ दुई हजार बाह्र सालमा जब म एकदमै बिरामी भएँ एक्कासीमा बिरामी भएँ है कस्तो कस किसिमको बिरामी भयो भने जब म पासपोर्ट बनाउने कुराहरू थियो विदेश आउनुको लागि यो ठाउँमा स्विडेनको आउनुको लागि अनि त्यति बेला चाहिँ म चाहिँ एकजना है अनि एकजना स्त्री अनि त्यो उहाँले चाहिँ मलाई उहाँको घरमा बोलाउनु भयो अनि म उहाँ बसेँ अनि उहाँले चाहिँ मलाई त्यो चिया पकाएर दिनुभयो एकदमै तन्त्र मन्त्र टुना मुना गर्ने मान्छे रहेछ है उहाँ चाहिँ टिचर तर पनि धन्यवाद म त न धामी झाँकीलाई विश्वास गर्थेँ न त मैले संसारको कुरालाई विश्वास गर्थेँ न त मैले प्रब्लम नै पाएको थिएँ मैले केही पनि विश्वास गरेको थिइनँ अनि त्यो कारणले गर्दा अनि म त्यहाँ गएँ अनि त्यो चियाहरू मलाई खाऊ खाऊ भन्यो है अनि त्यस पछाडि म चाहिँ अनि त्यति बेला चाहिँ म त्यहाँ गएर बस्दाखेरि मलाई हिजैदेखि पहिल्यैदेखि फोन गरेर चिप्लो पारेर एकदमै चेपारो खसेर चिप्लो पारेर बोल्थ्यो अनि मलाई जब बोलायो अनि म त्यहाँ गएँ अनि त्यति बेला चाहिँ जाँदै जाने क्रममा चाहिँ अनि मलाई त्यो कुराहरू खाएर चाहिँ उसले है त्यो चियाहरू खाइसकेपछि मलाई के भन्थ्यो भने तलाई त म त गरी खानै दिनँ तँलाई त म पानी मुनि गएँ नि छोड्दिनँ तँलाई म कहाँ गरी खान दिन्छु र भनेर है अनि त्यसरी उसले घुमाएर भन्यो तर मैले त्यो कुराहरू तपाईँलाई धन्यवाद के भने हो किन भन्यो मैले राम्रोसँग बुझिनँ किनभने उसको मेरो के नै सम्बन्ध थियो र है अनि त्यो कारणले त्यो महिलाले चाहिँ त्यसो भन्यो अनि त्यसो कारणले गर्दाखेरि म अनि उसँगै म त्यहाँ बसेँ दुई तिन दिन अनि त्यसपछि ऊ सँगसँगै मेरो घर कोठामा काठमाडौँमा आयो अनि त्यो म डेरामा बस्थेँ अनि त्यस पछाडि फेरि है त्यो क्रम चाहिँ उसले मलाई फोन गरिरहेको थियो जब म बिरामी भएपछि चाहिँ उसले फोन गरेन है जब म बिरामी भएपछि चाहिँ उसले फोन गरेन किनभने उसले चाहिँ मलाई मार्न खोजेको रहेछ सिद्धाउन खोजेको रहेछ अनि प्रेम अनि त्यसै कारणले गर्दाखेरिमा अनि साँच्चिकै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु त्यति बेला मैले प्रबुलाई नपाएको कारणले गर्दा मेरो जीवनमा तिनीहरूले तहस नहस गर्न खोजेको थियो सिद्धाउन खोजेको थियो मलाई तिनीहरूको योजनाहरू बनाएर मलाई चाहिँ है सिद्धाउन खोजेको रहेछ तर प्रभुलाई म धन्यवाद दिन चाहन्छु यस घडी अनि त्यो अवस्थामा चाहिँ म यो ठाउँमा आएर गएँ यो ठाउँमा स्विडेन आए आएर जाँदाखेरिमा अनि मेरो जीवनमा चाहिँ धेरै म बिरामी त्यति बेलैदेखि म बिरामी हुन थालिँ गाडीमा हिँड्दै गर्दाखेरि म काठमाडौँमा थिएँ त्यति बेला दुई अनि म गाडीमा चढेर जाँदाखेरि मलाई फुत् यस्तो उचालेर गाडी फाले जस्तो फना रिँगाएर म रिँगो लाग्यो अनि त्यति बेला पछि चाहिँ म बिरामी बिस्तारै बिस्तारै म बिरामी हुँदै झन्बडी झनबडी झनबडी हुँदै गयो मेरो कपालहरू झर्दै जाने मेरो रुखहरू मेरो मुखहरू है एकदमै कहिले चिलो हुने कहिले फुस्रो हुने कहिले गोलो हुने कहिले कालो हुने कहिले सेतो हुने कहिले निलो हुने पह्यालो हुने त्यस्तो रूपहरू फेरि राख्ने अनि मेरो जिउहरू एकदमै सुकेर अनि चौतिस किलोको भएको थियो म यस्तो दुब्लो भइसकेको थिएँ खाना छोड्ने छोडिसकेको थिएँ मैले अनि मेरो अनि म यहाँ आइसकेर स्विडनमा आएर पनि मैले चेकअप गराउँदाखेरि है मेरो केही देखेर अनि नेपाल गएर पनि म चेकअप गराएँ आँखामा चस्माहरू समेत लगाएँ अनि दिमागमा समस्या हो कि भनेर डक्टर उपेन्द्र है ले चाहिँ फेरि मेरो सबै एमआरआई गरेँ सबै कुराहरू त्यहाँ सिटी स्क्यान गरेर हेऱ्यो केही छैन अनि त्यो कारणले गर्दा मैले डक्टरबाट पनि हेल्प पाएन अनि म चाहिँ फेरि डक्टर कहाँ जाँदा जाँदै म धामी झाँक्री कहाँ गएँ अनि त्यस कारणले गर्दा म चित्त नपुगेँ चित्त नपुग्दै गर्दाखेरिमा चाहिँ लामाको घरमा पुग्दाखेरि चाहिँ लामाको बरले भन्यो नानी अब तपाईँ चर्च जानुहोस् यस्तो सानो भर्खर उमेरमा अनि तपाईँलाई परमेश्वर निको पार्नुहुन्छ भनेर सानो बाइबल दियो अनि त्यो बाइबल लिएर म घरमा आएँ अनि मेरो सिखरीहरू मेरो भएको सुनहरू पनि सबै सिद्धियो है अनि त्यहाँबाट म सबै जिरो लेभलमा पुगे निख्रेर अनि त्यहाँबाट मलाई एकजनाले तिन हजार मैले साबट मागेर लिएर गएँ अनि त्यसले चाहिँ जा झाँक्री कहाँ लामा कहाँमा गएँ अनि त्यसपछि त्यो क्रममा चाहिँ लामाले नि मैले सक्दिनँ नसक्ने रहेछु भनेर भन्यो है अनि त्यो कारणले गर्दा त्यस्तो अवस्थाहरू मेरो अवस्था भएको थियो म मर्ने अवस्थामा थिएँ अनि म चाहिँ अब म मर्ने रहेछु भनेर मैले जीवनदेखि हरेस खाएर आशा हराएर अनि म चाहिँ गाउँमा फर्केर गएको थिएँ अनि घरमा गइसकेपछि म मर्न लाग्ने तयारी भएको अवस्थामा थियो मैले पानी पनि खान छोडेको भात पनि खान छोडेको मैले केही खाने कुराहरू खान्थिनँ पिउँथिनँ अनि म त्यो अवस्थामा पुगिसकेको थिएँ तर परमेश्वर धन्यवाद भएको छ यो दुई हजार बाह्रको कुरा है अनि त्यहाँबाट जब अनि दुष्टहरूले चाहिँ सैतानहरूले दुष्टहरूले चाहिँ अन्त तपाईँ र मेरो जीवनलाई चाहिँ पासो थापेर चाहिँ पासोमा पार्न खोज्छ मार्न खोज्छ दुःख दिन खोज्छ तर पनि है साँच्चीकै परमेश्वर पनि हुनुहुँदो रहेछ प्रभु येसु पनि तपाईँ र मेरो लागि चाहिँ आउनुभएको रहेछ यस्ता पापीहरूको निम्ति है अनि चाहिँ प्रभु चाहिँ आउनुभएको रहेछ तपाईँ र मलाई जीवन दिनको लागि त्यो पनि अनन्तको जीवन दिनको लागि अनि त्यो समयमा चाहिँ जब म गाउँमा पुगेँ अनि म त्यो लामाको बुढी बारीले चाहिँ मलाई एउटा बाइबल दिएको थियो अनि त्यो चाहिँ मैले पढेको थिइनँ को, को यसु के हो चर्च कसले छुटकारा दिन्छ कसले निको पार्छ को छ यो संसारमा महान है त्यो कुराहरू मैले केही बुझ्ने मौका पाएको थिइनँ